आदरणीय दर्शकबिन नमस्कार म प्रेम कुरागाईको परफेक्ट टेलिभिजनमा तपाईँलाई स्वागत गर्न चाहन्छु फेरि पनि 2075 सालको विजय दशमी अनि दीपावली पनि नजिकै आइरहेको रहेछ खुसी लागिरहेको पनि छ बच्चादेखि नै हामी दसैँ तिहार भन्दाखेरि रमाउने खुसी हुने गर्दथ्यौँ र अहिले पनि त्यो जारी नै छ अलिकति दसैँ तिहारको मौसम त्यस्तै रमाइलो दसैँ तिहारको हावाले स्पर्श गर्दाखेरि आहा न गर्मी न जाडो एक खालको आनन्द हाम्रो शरीरमा आभास हुन्छ दसैँको हावा दसैँको घाम दसैँको वातावरण हरेक कुराले गर्दाखेरि हामीलाई दसैँ आए भए जस्तो लाग्छ र यसपालि पनि दसैँ आएको छ र यो दसैँमा तपाईँको उत्तरोत्तर प्रगति होस् उन्नति होस् र सब्सक्राइब गर्ने मेरा शुभचिन्तक मित्रहरूलाई यो वर्ष माता भवानीले यहाँलाई दीर्घायु दिउँ उन्नति दिउँ प्रगति दिउँ यही मेरो यहाँहरूलाई शुभकामना छ हुन त दुःख परेको बेला आफ्नो छायाले त साथ छोड्छ भन्ने तपाईँले सायद सुन्नुभयो होला मैले पनि सुनेको थिएँ तर जो मानिस जस्तो सुकै परिस्थितिमा जस्तो सुकै अप्ठ्यारोमा जस्तो सुकै असजिलो परिस्थितिमा हाँसी हाँसी अगाडि बढिरहेको हुन्छ त्यो मानिसले आफ्नो कर्तव्यलाई निभाइरहेको हुन्छ उसले वास्तविक जीवनको महसुस गरिरहेको हुन्छ त्यसकारण तपाईँको जीवनमा पनि दुःख आएको होला ठुला ठुला सङ्कटहरू आएका होला र यस्ता ठुला ठुला दुःख र सङ्कटहरूलाई हामीले सामना गर्नै पर्छ यो मानिसको कर्तव्य हो यो मानिसको कर्तव्य हो तपाईँ हामी जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्न सक्नुपर्छ माता भवानीले यहाँलाई दीर्घायु दिउँ उत्तरोत्तर प्रगति दिउँ निरोगिता दिउँ जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्न नछोड्नुहोला यहाँलाई म यही माता भवानीले शक्ति दिउन् प्रदान गरौँ भन्दै तपाईँ मेरो च्यानललाई हेरिरहनु भएको छ भने मेरो च्यानललाई यसरी नै मलाई साथ दिँदै जानुहोला म यहाँलाई राम्रा राम्रा भिडियोहरू पस्कँदै प्रस्तुत गर्दै जानेछु यहाँको दसैँ तिहार मङ्गलमय बनोस् दीर्घायु प्राप्त होस् नमस्कार